Hello, good morning, my dear intelligent student of class 4. Welcome to your virtual class of computer subject. Firstly, I want to know that how are you all? As I hope you are all very fine. So I am also very fine, and in this video I am going to teach you about your second chapter, whose name is importance of computer. Okay, importance of computer means computer का आवश्यकता है. कंप्यूटर हामी युज गर्छौं तर युज गर्दाखेरि त्यो कहाँ कहाँ युज गरिन्छ अनि के त्यसको फाइदाहरू छन् के बेफाइदाहरू छन् त्यसको एडभान्टेज एन्ड डिसएडभान्टेज पनि हामी यसै भिडियोमा पढ्छौं. So for that you must watch the full video, as we know that in this present time, computer is very important because each and every work is done by computer and it makes our work easier, and we feel comfortable with doing the works in computer. So for that we have to know about the computer knowledge. Okay, if we don't know about computer, then we are not able to do any small work with computer. Let's start the video. Firstly, importance of computer. हाम्रो कम्प्युटर कहाँ कहाँ युज हुन्छ त्यसको बारेमा अलिकति हामीहरू बुझ्न गइराखेका छौं. जस्तै यहाँ के छ, हस्पिटलमा हाम्रो कम्प्युटर जुन छ त्यो हस्पिटलमा युज हुन्छ. हस्पिटलमा के गर्नको लागि युज हुन्छ त? कमन सेन्स युज गर्नुस्. त्यहाँ के छ भने हाम्रो हस्पिटलमा पेशेन्टहरू हुन्छन् अनि डाक्टर स्टाफहरू हुन्छन्, नर्सहरू हुन्छन्. तिनीहरूको रेकर्ड मेन्टेन गर्नको लागि कम्प्युटर युज हुन्छ. अनि फेरि ती मात्र नभइकन हाम्रो जुन डिजिजहरू छन्, इन्टर्नल डिजिजहरू, त्यसको चेकअप गर्नको लागि, जस्तै हामीहरूको त्यो अल्ट्रासाउन्ड गराउनु भयो होला, सायद तपाईहरुले कोही पनि हेर्नु भयो होला, एक्सरे हुन्छ. अनि यो सबै के हुन्छ, कम्प्युटर सिस्टमबाट नै यो पनि सम्भव हुन्छ. हाम्रो जुन डिजिजेस हुन्छन् त्यो हामीहरूले, हाम्रो डाक्टर साहबहरूले कम्प्युटरको एपले त्यो राम्रोसँग एकदम राम्रो क्लियर रिजल्ट दिन सक्नुहुन्छ. अब चाहिँ यहाँ आउँछ बैंक. बैंक भन्नाले बैंकमा हामीहरूको एटीएम मसिन हुन्छ अनि फेरि के छ भने त्यहाँको जति पनि कस्टमरहरू छन् अथवा स्टाफहरू छन् उनीहरूको रेकर्ड मेन्टेन गर्नको लागि, उनीहरूलाई कस्टमरहरूलाई अनलाइन बैंकिङको सर्भिस दिनको लागि अनि मोबाइल बैंकिङको सर्भिस दिनको लागि कम्प्युटर कहाँ युज हुन्छ? बैंकमा पनि युज हुन्छ. आफ्टर दैट यहाँ एउटा आउँछ डिपार्टमेन्टल स्टोर. डिपार्टमेन्टल स्टोर भन्नाले कुनै पनि शपहरू छन्, मलहरू छन्, त्यहाँ पनि कुनै सामग्री छ त्यहाँ राख्नु छ, त्यसको स्टक छ, त्यसको स्टकको रेकर्ड राख्नको लागि, त्यहाँको वर्करहरूको रेकर्ड राख्नको लागि त्यहाँ पनि कम्प्युटरको युज गरिन्छ. अब फेरि आउँछ एउटा स्कुल एन्ड कलेज. अब स्कुल एन्ड कलेजमा के छ भने अनलाइन सिस्टम पनि पढाइ भइरहेको छ. यो तपाईको लकडाउनको समयमा तपाईहरु हेर्दै हुनुहुन्छ कि हामीहरु कम्प्युटरको हेल्पले तपाईहरुको घरमै बसाएर शिक्षा प्रदान गरिराखेका छौं. अनि अब आजको टेक्निकल युगमा त तपाईहरु ठुलो कलेजमा हेर्नुहुन्छ कि जस्तै यो यस्तै व्हाइट बोर्ड जस्तै एउटा स्क्रिन हुन्छ. त्यो स्क्रिन यहाँ पनि हुन्छ अनि एउटा टिचरको लागि एउटा पर्सनल कम्प्युटर हुन्छ अनि सबै स्टुडेन्टहरु त्यहाँ ल्यापटप लिएर बसेका हुन्छन्. यहाँबाट कुनै इन्फर्मेसन हालेपछि त्यो सबैको ल्यापटपमा जान्छ अनि त्यहाँ उनीहरु हेरेर त्यो पनि सिक्छन्. ओके, आफ्टर दैट एन्टरटेनमेन्ट मिन्स जस्तै हामीहरु गेम खेल्छौं, हामी स्टुडेन्ट्सहरु अथवा हामीहरु पनि खेल्छौं गेमहरु, अथवा भिडियो हेर्छौं, त्यसमा फेरि अडियो पनि सुन्छौं कि आफ्नो मतलब इन्जॉयमेन्टको लागि. त्यसको लागि पनि हामीहरुले कम्प्युटरको युज गर्छौं. आफ्टर दैट यहाँ आउँछ एउटा कम्युनिकेसन. कम्युनिकेसन मिन्स एक अर्कासँग कुराकानी गर्ने. अब जस्तै यो बेला अब अहिले पनि यो लकडाउनको एक्जाम्पल लिन सकिन्छ. जस्तै लकडाउन भएपछि तपाईहरुको फिजिकली क्लास त सम्भव छैन, त्यही भएर अब के गर्छन्, कम्प्युटरको मद्दतले तपाईहरुको घरमै बसाएर तपाईहरुले शिक्षा प्रदान गरिराखेका छौं. यो कम्युनिकेसन तपाईहरुको गार्जियनसँग पनि कन्ट्याक्ट भइराखेको छ. यो कसको कारणले हो? कम्प्युटरको कारणले हो. किनभने अब कम्प्युटर यो हाम्रो 5th जेनेरेसनको जुन तपाईहरु फोन युज गर्नुहुन्छ यो 5th जेनेरेसनको कम्प्युटर नै हो. ओके, अब यसपछि हामीहरु पढ्छौं यसको एडभान्टेज. Advantage means फायदा, advantage of computer. Okay, so see here the advantage of computer. Okay, point number first, it makes our work easy and faster. It means that it have a high speed. It works very high speed. So it can do our work very faster and it
make our work very easy. Okay, we can do a lot of works in a limited time also, and it can do it very fast. Point number 2, it store a large volume of data. It means that computer में storage को क्षमता धेरै हुन्छ. It have a large capability to store a large amount of data and information. So यहाँ के छ भने कि डाटा जति पनि इन्फर्मेसन हामी कम्प्युटरमा हाल्न सक्छौं त्यो त्यहाँ हाल्न सकिन्छ. त्यसको एउटा क्यापेसिटी हुन्छ अनि त्यो क्यापेसिटी अनुसार त्यहाँ हामीहरु डाटा राख्न सक्छौं. After that, it gives point number 3, it gives correct result. It means that यदि हामीहरुले त्यसमा इनपुट जुन इनपुट को इन्फर्मेसन छ त्यो राम्रो र एक्युरेट र करेक्ट इन्फर्मेसन त्यसमा यदि हालेछौं भने त्यसको रिजल्ट पनि एकदमै राम्रो आउँछ, एकदमै करेक्ट आउँछ, त्यसमा कुनै पनि मिस्टेक मिल्दैन. After that, point number 4, it can work a long time without losing its speed and accuracy. It means that अब हामी ह्युमनहरु छन् त्यो काम कुनै पनि काम गर्दा गर्दै एकछिनपछि के हुन्छ कि त्यो हामीहरु बोरिङ फिल गर्छौं अनि त्यसपछि हाम्रो स्पिड पनि लो भइहाल्छ, थकावट अलिकति महसुस हुन्छ. तर कम्प्युटरमा के छ भने यो जति पनि काम तपाईले गराउनुस् त्यससँग त्यसको स्पिड नलुज गरिकन अनि त्यसको एक्युरेसी भन्नाले त्यो एकदमै करेक्ट रिजल्ट नलुज गरिकन त्यो एकदम राम्रोसँग के गर्छ वर्क गर्छ. और दैट point number 5 मा आउँछ, if any commander give command then it works automatically. यदि कुनै कम्प्युटर युज गर्दाले अथवा जुन व्यक्तिले कम्प्युटर युज गरिरहेछ त्यसले कुनै कमान्ड दिन्छ उसलाई कम्प्युटरलाई गर्नको लागि त्यो के हुन्छ फेरि त्यो अटोमेटिक वर्क गर्छ. यदि हामीले त्यसमा कमान्ड दियौं भने कि तपाई तिमीलाई आफ्नै काम गर्नु छ त त्यो के गर्छ आफै काम गर्नमा सक्षम बनिन्छ, त्यो आफै अटोमेटिक काम गर्छ. After that, point number 6, it is used for various purpose. यो धेरै पर्पस को लागि युज गरिन्छ. जस्तै अब अहिले म तपाईहरुलाई यहाँ पढाछु र हस्पिटलमा, स्कुलमा, कम्युनिकेसन को लागि अथवा बैंकहरुमा अथवा यो शपहरुमा अथवा कुनै पनि होटलमा, रेस्टुरेन्टमा अथवा केही गेम खेल्नको लागि, एन्टरटेनमेन्ट को लागि यो भेरियस पर्पस को लागि युज हुन्छ. अब यो भयो यसको एडभान्टेज भन्नाले फाइदाहरु. अब यसको फाइदा छन् भने बेफाइदा पनि होला, ब त्यो बेफाइदा हामीहरु. In the side of disadvantage of computer, point of first is it requires electricity. It means that computer is a electronic device which uses electricity to run. But if there is no electricity, then computer is not able to run. Okay, so we must have electricity to run a computer system. After that, point number 2, it may create health problems. Health problem means that यदि हामीहरु कम्प्युटर को धेरै भन्दा धेरै प्रयोग गर्छौं, जस्तै कि अब दिनभरि त्यसैमा लाग्ने त्यो भएर के हुन्छ त्यसको जुन रेडिएसनहरु त्यो निस्किन्छ त्यसबाट त्यो के हुन्छ फेरि हाम्रो आइजमा गएर त्यो आइलाई नुकसान पुर्याउँछ. के हुन्छ भने तपाईहरु हेर्नुहुन्छ जुन बच्चाले एकदम धेरै कम्प्युटरमा गेमहरु खेल्छ अथवा मुभीहरु देख्छ त्यो त्यसको के हुन्छ आँखा अलि कम समयमै नै के हुन्छ खराब भइहाल्छ, त्यसलाई चस्मा पनि लगाउनु पर्छ. अनि यस्तै हुन्छ. अब फेरि point number 3 मा a computer cannot work itself. Computer is not able to do itself anymore because it needs a commander to give command. यदि कसैले त्यसलाई इन्फर्मेसन दिदैन, कुनै पनि कमान्ड दिदैन, त्यो के पनि काम गर्न सक्दैन. After that, point number 4, it cannot take its own decision. Computer is not able to take its own decision. You must have to give it to any informations related to your data, okay, by which it can produces a result. After that, point number 4, it has increased the dependency on machine. It means that अब कंप्यूटर ले गर्दाखेरि कंप्यूटर टेक्नोलोजी को हेल्प ले गर्दाखेरि अब हामीहरु पुरै मसिनमा डिपेन्ड भइसकेका छौं. कुनै पनि काम हुन्छ भने हामीहरु मसिनबाट गर्छौं. ओके, लाइक यदि हामीहरु यो स्टुडेन्ट को केसमा हेरौं भने पहिला जमानामा के हुन्थ्यो कि जुन बच्चाहरु हुन्थे तिनीहरु फिजिकल गेममा धेरै मतलब इन्भल्भ हुन्थे. तर यो बेलामा के हुन्छ सबैहरु फोन लिएर कोही फ्री फायर खेल्छ, कोही पबजी खेल्छ, कोही के खेल्छ, कोही के खेल्छ. त के हुन्छ त्यसमा त्योले गर्दा आँखा पनि खराब हुन्छ अनि हेल्थ पनि ड्यामेज हुन्छ. तर फिजिकल गेम खेल्दाखेरि त्यो अलि बलियो पनि हुन्थे अनि राम्रोसँग त्यो फिट पनि हुन्थे. अब फेरि इट रिक्वायर्स अ ट्रेन्ड पर्सन टु ह्यान्डल इट. योलाई युज गर्नको लागि, योलाई ह्यान्डल गर्नको लागि
एउटा ट्रेन पर्सन जान्ने व्यक्ति जस्तै अब मलाई कम्प्युटर आउँदैन भने म कसरी कम्प्युटरले चलाउँछु, तपाईले आउँदैन भने कसरी चलाउनुहुन्छ। त्यही भएर पहिला हामीहरुले कम्प्युटरको नलेज हुन पर्यो। अनि कम्प्युटरले के गर्छ, कुनै पनि ट्रेन व्यक्ति त्यहाँ चाहिन्छ त्यसलाई ह्यान्डल गर्नको लागि। आफ्टर दैट criminal activities are increasing due to the misuse of computer. कम्प्युटरको मिसयुज गरेको कारणले क्रिमिनल एक्टिभिटीज जस्तै तपाईहरु सुन्नुहुन्छ कि तपाईको आईडी ह्याक भयो अथवा तपाईको बैंक अकाउन्ट ह्याक भयो, बैंक अकाउन्ट ह्याक भएपछि के हुन्छ, तपाईको जति पनि अमाउन्ट हुन्छ त्यो अमाउन्ट गएर अर्काको खातामा जान्छ अनि त्यो पैसा झिकेर फरार। अनि त्यो के हो, तपाईको पैसा त गायब हो नि। तो कम्प्युटर को यूज गरेको कारणले मिसयुज गर्नको कारणले के हुन्छ, यहाँ क्रिमिनल एक्टिभिटीज पनि इन्क्रिज भइराखेका छन्। अब यो भयो तपाईको डिसएडभान्टेज। अब यसपछि हामीहरु वर्किङ एरिया मतलब कहाँ कम्प्युटर युज हुन्छ, कुन ठाउँमा, जस्तै कम्प्युटर हस्पिटलमा, बैंकमा, स्कुलमा, त्यसको एकदमै विवरणमा गएर हामीहरु पढ्न स्टार्ट गर्छौं नेक्स्ट भिडियोमा। ओके, सो टिल दैट firstly you have to come to school with your guardians and tell your guardians to make your admissions here and bring your books from the stationery. After that we will start our physical class also, as I think. Okay, so we will meet in our next video, and till that, take care of you all.